means anti-derivative. You know that the derivative and the antiderivative. Today's, suppose here is the question. तिमीलाई क्वेशन मैले सोधे कि यो 2x जुन छ नि कुन एउटा यस्तो फंक्शन भन जसको डेरिभेटिभ गर्दाखेरि 2x होस्। ल तिमीलाई 500 पाउने छौ है। कसले भन्न सक्छ? राइज योर ह्यान्ड। कुन फंक्शन को डेरिभेटिभ गर्यो भने 2x हुन्छ? यहाँ ध्यान दिने। जस्तै व्हाट इज यो x स्क्वायर को तिमीले व्हाट इज f of x is equal to x स्क्वायर। अब यो जुन छ नि x स्क्वायर को डेरिभेटिभ कति हुन्छ रे? 2x हुन्छ कि हुँदैन? ध्यान दिँदै जाने। यो x स्क्वायर को डेरिभेटिभ के हुन्छ रे? 2x हुन्छ। यो सपोज f of x लेखा वा y ले या यदि f of x लेखा छ भने f of x is equal to x स्क्वायर छ भने अब यसको डेरिभेटिभ निकाल्नु छ भने हामी के लेख्छौं? डिफरेन्शिएटिङ बोथ साइड with respect to x है। त यसलाई अब f of x लेखेको छ भने तिमीलाई सबै थाहा छ f डैश लेख्छौं f प्राइम अफ x लेख्छौं डेरिभेटिभ नोटेसन हो। अब यसलाई 2x स्क्वायर डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ कि हुँदैन? त्यसैले यो कुरा ध्यान दिनु। यहाँ डेरिभेटिभ र एन्टी डेरिभेटिभमा बहुत मतलब त्यसको रिभर्स प्रोसेस हो। जसरी यो फंक्शन को डेरिभेटिभ एकदम क्लियर भएर बुझ्ने। जुन यो f of x को तिमी डेरिभेटिभ गर्दाखेरि 2x भएको भएन? यो एउटा फंक्शन हो। त यो डेरिभेटिभ हो भने अब यो जुन 2x डेरिभेटिभ भएन? अब यसको जुन यो 2x हो नि 2x लाई यदि एन्टी डेरिभेटिभ निकाल्यो भने के हुन्छ रे? x स्क्वायर हुने जान्छ। त्यसैले यो कुरा एकदम ध्यान दिने हो। अर्थात कुनै फंक्शन x स्क्वायर छ भने त्यसको डेरिभेटिभ के हुन्छ रे? 2x हुन्छ। अनि यो 2x को हामी चाहिँ एन्टी डेरिभेटिभ निकाल्यो भने के हुन्छ रे? x स्क्वायर हुन्छ। तिमीलाई एन्टी डेरिभेटिभ को नोटेसन यस्तो 2x विथ रिस्पेक्ट टु x यसको डिटेल हामी कुरा गर्ने छौं। यसमा चाहिँ के हुन्छ? यसको x स्क्वायर हुन्छ। अर्थात तिमी जुन फंक्शन को डेरिभेटिभ निकाल्दै छौ डेरिभेटिभ यदि भयो भने त त्यो डेरिभेटिभ भएकोलाई तिमी त्यसलाई एन्टी डेरिभेटिभ निकाल्यो भने फेरि पहिलाको फंक्शन के हुन्छ? पहिलाको फंक्शन जतिकै नै आइहाल्छ। अब यसले जसरी यो भयो 3x स्क्वायर छ। त 3x स्क्वायर छ भने कुन फंक्शन को डेरिभेटिभ 3x स्क्वायर हुन्छ? ल 1000 रुपैयाँ मिल्ने वाला छ। यो चाहिँ तिमीलाई यो भनिसकेपछि तिमीहरुले धेरैजना आउँछ नआउने कुरो हैन, यतिकै यो हो। अब कुन फंक्शन को डेरिभेटिभ त हेर्ने x क्यूब को तिमी डेरिभेटिभ निकाल्यो भने 3x स्क्वायर हुन्छ। हुन्छ नि? हुन्छ कि हुँदैन? x क्यूब डेरिभेटिभ के हुन्छ रे? तिमी डेरिभेटिभ त भर्खर पढ्या छौ। र 3 चाहिँ के हुन्छ? 3 मल्टिप्लाई मा आउँछ हैन? अनि त्यसपछि के गरिन्छ? माइनस गरिन्छ। यो पनि तिमीहरुलाई एकदम इजी छ। यो कुरा तिमीहरुले ध्यान दिने हो। यसमा फेरि मैले तिमीहरुलाई क्लियर गरे f of x is equal to x क्यूब छ। अब यसको डेरिभेटिभ गर्नु छ। यो f of x लाई सपोज तिमी y नि लेट गर्दियौ x क्यूब भइहाल्यो। यो के हुन्छ? dy बाइ के हुन्छ रे? dx हुने जान्छ। अर्थात dx क्यूब बाइ के हुन्छ? dx हुन्छ। तिमीले के डेरिभेटिभ पढ्या छौ? यहाँ पावरमा 3 छ, पावर रुल युज गरेर। त पावर के हुन्छ? मल्टिप्लाई को फर्ममा आउँछ र पावरबाट -1 गरिन्छ। त्यसैले यो कति हुन्छ? 3x स्क्वायर भइहाल्छ। अर्थात x क्यूब को डेरिभेटिभ 3x स्क्वायर हुन्छ भने
त्यसैले यहाँ ध्यान दिने एन्टी डेरिभेटिभलाई, एन्टी नामै एन्टी डेरिभेटिभ, डेरिभेटिभको एन्टी अर्थात् जुन फंक्सनको डेरिभेटिभ आयो त्यसलाई डेरिभेटिभको सिम्बल यो हो। ल अलिकता हामी पछि यसको सिम्बलको बारेमा पनि कुरा गर्छौं। जसरी हामी डेरिभेटिभ जुन अहिले निकाल्यौ नि 3x², त्यो 3x² यहाँ राख के को रेस्पेक्टमा, x को रेस्पेक्टमा। यसको चाहिँ एन्टी डेरिभेटिभ के हुन्छ त, पहिलाकै फंक्सन रे, कुन फंक्सन थियो, x³ अनि यहाँ प्लस c पनि आउँछ। र यो प्लस c को पछि कुरा हामी गर्दै जान्छौं बिस्तारै बिस्तारै। अहिले चाहिँ सामान्य प्लस c किन राखिन्छ त्यो पनि कुरा गर्छौं। एउटा पहिला अझ एक्जाम्पल हेर्छौं। अब जसरी हेर्ने फेरि अब पैसा बढ्दै छ भनिसकेपछि कुन एउटा यस्तो फंक्सन हो जसको चाहिँ डेरिभेटिभ गर्यो भने 4x हुन्छ है। कुन फंक्सन हो जसको डेरिभेटिभ गर्यो भने के हुन्छ, 4x हुन्छ। यो आन्सर दिनेलाई 15 चाहियो। ल दुई जना हात उठाएको छ। अहिले यसमा आन्सर नलिने, यो एकदम इजी छ। र तिमीहरु 1500 रुपैयाँ मागिहाल्छु मबाट। अब हेर्ने चाहिँ यसमा चाहिँ के हुन्छ भने 2x² को है, 2x² छ नि, यसलाई डेरिभेटिभ 2 ले 2 लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ, 4x भइहाल्छ। हुन्छ नि, यो 2 ले 2 लाई मल्टिप्लाई गर्दा 4x हुन्छ। त्यसैले यो चाहिँ के भयो भने यस्तो हुन्छ। अर्थात् हामीले जब डेरिभेटिभ हाम्रो जुन 4x भयो, 4x को एन्टी डेरिभेटिभ के हुन्छ त, 2x² हुन्छ। अनि यो प्लस c पनि हुन्छ है, यो अहिले पछि हामी कुरा गर्छौं। यो यसरी चाहिँ के हुन्छ भने अर्थात् डेरिभेटिभको रिभर्स प्रोसेस चाहिँ के हुन्छ रे, एन्टी डेरिभेटिभ हुन्छ भन्ने कुरा हामी हेर्दै छौं। अब यहाँ चाहिँ हेरे यसमा 2000 छ। अब यो चाहिँ म एकजनाले भन्न लगाउँछु है, यो भन्नेले 2000 रुपैयाँ पाउँछ कि कुन एउटा यस्तो फंक्सन हो जुन फंक्सनको डेरिभेटिभ के हुन्छ, 1/x² हुन्छ। कोही भन्नेवाला छ भने भन है, म दिन्छु एकजनालाई। कुन फंक्सनको डेरिभेटिभ 1/x² हुन्छ, इट्स डेरिभेटिभ इज 1/x²। सुनिलले अघिदेखि नै हात उठाइरहेको थियो। सुनिललाई यो चान्स दियो है। ल सुनिल भन, अनम्युट गर। ल भन है, यो बन्द गर्दा गर्दैमै हरायो त। अनम्युट गरेर बोल त। सर x को पावर -1, x to the power कति रे, x को पावर -2, x को पावर -2। ठीक छ है, आन्सर मिल्यो भने तिमीलाई 2000 रुपैयाँ आउँछ। ध्यान दिदै जाऊ है। चाहिदैन सर। र तिमी कुन स्कुलको हो? मेचिस। ए ल थ्यांक यू। अब हेर्ने यो चाहिँ डेरिभेटिभ के भयो भने यो फंक्सन जुन छ नि -1/x को डेरिभेटिभ हुन्छ 1/x²। अब यो कसरी हुन्छ भने त्यो हेर है। जसरी यो f(x) छ, मैले सेम क्वेशनलाई कपी गरे। माइनस कति छ रे, 1/x हो। f(x) को प्लेसमा मानौं सपोज मैले y लेख्दिए, यो माइनस लेख x को पावर, त तिमी -1 लेख्न मिल्छ नि है, किनभने यसरी तिमीलाई पावर युज गर्नलाई त पावरमा चेन्ज गर्नु पर्यो हैन। अब तिमी ल्याङ्ग्वेज मैले लेखिरहेको छैन, तिम्रो थाहा छ सबैलाई। त यहाँ dy के हुन्छ रे, dx हुन्छ। र यो माइनस भएको कुरालाई बाहिर राख्छौं, त dx to the power -1 के हुन्छ रे, dx हुन्छ। हुन्छ कि हुँदैन? त यहाँ -1, यो पावर -1 छ भने कति हुन्छ रे, यहाँ -1 आउँछ। अनि x को पावर -1 अनि के फेरि के हुन्छ, फेरि डेरिभेटिभ को रुल अनुसार -1 हुन्छ। अब यसलाई सल्युसन गर, माइनसले माइनस मल्टिप्लाई गर्यो भने कति हुन्छ रे, +1 हुन्छ है, इन्टु x to the power कति हुन्छ, -2 हुन्छ। x को पावर -2 भनेको कति हो, 1/x²। अब बताऊ कि यसको मतलब चाहिँ के भयो भने कि यदि फंक्सन f(x) = -1/x छ भने
त्यसको डेरिभेटिभ के हुन्छ रे 1/x² हुन्छ। ठीक छ, क्लियर भयो होला। त्यसैले हामी यहाँ चाहिँ के लेख्छौँ भने कि 1/x² को एन्टी डेरिभेटिभ, यो त डेरिभेटिभ थियो, यो डेरिभेटिभ थियो, अब यसको एन्टी डेरिभेटिभ अनि के हुन्छ भन्दाखेरि -1/x है, अनि प्लस c भनेको कन्स्टेन्ट हो, यो एकछिन पछाडि हामी यसको डिटेल कुरा गर्ने छौं। यो डेरिभेटिभ हुन्छ, अहिले तत्काल तिमी -1/x बुझे पनि हुन्छ, यो c अहिले त्यसको ध्यानमा छैन भने त्यो नराख्ने, बुझिरहेको छैन भने। ल हेर फेरि अब आयो 25,000 को रे। ल हेर कस्तो डेन्जर आयो त, पहिला 2000 को थियो, अब यो 25,000 को आयो त यार। एउटा क्वेसन मिलाउँदै 25,000 रुपैयाँ आउँछ। क्वाइट एकदम उ छ है। ल एकैछिनमा कमाउन सकिने कुन एउटा यस्तो फंक्सन हो जसको डेरिभेटिभ चाहिँ के हुन्छ भने नि √x हुन्छ। ल भन है एनीबडी, 25,000 को सवाल छ, भन त कुन फंक्सन हो त्यसको डेरिभेटिभ √x हुन्छ। ल कसैले पैसा जित्न सकेन, 25,000 मेरो त्यतिकै बसिहाल्यो। ल हेर त्यो फंक्सन चाहिँ के रहेछ भने नि 2/3 x⁵3/2 हो। अब यसलाई हामी सल्युसन गरेर चेक गरौँ कि √x आउँछ कि आउँदैन। ल हेरौँ है, त्यहाँ के गरौँ, माथिबाट म यहाँदेखि लेख्छु y = कति छ 2/3 x को पावर कति रे 3/2 छ, राइट। अब यसलाई चाहिँ तिमी ल्याङ्ग्वेजमा लेख्दै गर्ने, हामी ल्याङ्ग्वेजमा के लेख्छौँ, डिफरेन्शिएटिङ both side with respect to x we get, हैन। अनि यहाँ चाहिँ कति लेख्छौँ dy/dx लेख्छौँ। यो 2/3 कन्स्टेन्ट हो, त्यो हामी युज गर्दैनौँ। अनि dx⁵3/2 इस के हुन्छ रे dx भइहाल्छ, अनि फेरि 2/3। अब हेर्ने हामी जेनरल पावर रुल युज गर्छौँ, त जेनरल पावर x को पावर कति हो 3/2 हो, त 3/2 लेख। अनि x को पावरबाट के गर्छौँ हामी -1 गर्छौँ, त यहाँ 3/2 -1 गरौँ, सल्युसन गर है। 3 3 क्यान्सल भयो, 2 2 क्यान्सल भयो, क्यान्सल भइहाल्यो। अनि x को पावर कति बाँकी बस्यो, यसलाई सिम्प्लिफाई गर त 3 - 2 कति भयो रे 2 भइहाल्यो। अनि x को पावर कति भयो 1/2 भयो। 1/2 भने के रे √x हो। क्लियर भएको भएन, क्लियर भयो। अर्थात् त्यो जुन फंक्सन हो नि 2/3 x⁵3/2 भयो, यो फंक्सन को डेरिभेटिभ के हुन्छ त √x हुँदो रहेछ। अब हामीले यसको उल्टोको कुरा गरिरहेका छौँ। अब यो √x विथ रेस्पेक्ट टु x छ भने यसको चाहिँ एन्टी डेरिभेटिभ के हुन्छ त 2/3 x अनि ⁵3/2। यस्तो बुझ्ने है। यो प्लस c अहिले चाहिँ तत्कालै बुझ्यो भने यति मात्र बुझिदियो हुन्छ अहिले, ठीक छ। यही हामी कुरा गरिरहेका छौँ। अब अगाडि बढौँ। एन्टी डिफरेन्शिएसन वा एन्टी डेरिभेटिभ भन्न, डिफरेन्शिएसन मिन्स द प्रोसेस अफ डेरिभेटिभ को रिभर्स हो। हियर सम वर्ड्स up to this point in calculus you have been concerned primarily with this problem. Give a function and find its derivative, है ना। give on a function, find its derivative. You know that कुनै फंक्सन गिभन हुन्छ हैन, अनि त्यो फंक्सन गिभन छ भने त्यसको हामी के गर्छौं डेरिभेटिभ निकाल्छौं, इजिली निकाल्छौं, you know easily. And many
important applications of calculus involve the inverse problem. So given the derivative of a function, find the function. Given the derivative of a function and find the function. यदि कुनै पनि डेरिभेटिभ को हामी यदि डेरिभेटिभ मान कुनैको दिएको छ भने त्यो फंक्सन निकाल्नु छ भने कसरी निकाल्ने। अब यहाँ सवाल उठ्यो नि त उल्टो बुझ्ने। पहिला हामी चाहिँ के पढेका थियौं डेरिभेटिभमा, यदि कुनै फंक्सन गिभन छ भने हामी डेरिभेटिभ निकालेका थियौं हैन। अब यदि मानौ तिमीलाई डेरिभेटिभ गिभन छ, गिभन द डेरिभेटिभ अफ अ फंक्शन, फाइन्ड द फंक्शन, कसरी फंक्शन निकाल्ने है। जसरी तिमीलाई डेरिभेटिभ मैले अघि के भनेको थिएँ 2000 यहाँ चाहिँ 25,000 सम्मको कुरा भएको थियो भर्खर। यदि अंडर रूट कुनै फंक्शन माने यो अंडर रूट के भयो एउटा डेरिभेटिभ हो, दिस इज द डेरिभेटिभ, डेरिभेटिभ गिभन भयो। यो चाहिँ के हो रे, यो डेरिभेटिभ हो, डेरिभेटिभ हो यो है, यो डेरिभेटिभ हो। अब तिमीलाई के भन्यो भने त्यो फंक्शन फाइन्ड गर, फाइन्ड द फंक्शन। हाउ क्यान यु फाइन्ड यो जुन कुनै फंक्शन को डेरिभेटिभ, तिमीलाई डेरिभेटिभ गिभन छ भने फंक्शन फाइन्ड आउट गर्नलाई के गर्ने हो, त्यहीको कुरा हामी गर्न यहाँ गरिरहेछौं। सो दिस अपरेसन डिटरमाइनिङ द ओरिजिनल फंक्शन, दिस फंक्शन, दिस अपरेसन अफ डिटरमाइनिङ द ओरिजिनल फंक्शन फ्रॉम इट्स डेरिभेटिभ इज द इन्भर्स अपरेसन अफ डिफरेंशिएशन। हामी के गर्छौं, डिफरेंशिएशन को इन्भर्स हामी अपरेशन गर्छौं। द इन्भर्स अपरेशन अफ डिफरेंशिएशन एंड इज कॉल्ड एंटी डिफरेंशिएशन। त्यसलाई हामी के भन्छौं रे, एंटी डिफरेंशिएशन भन्छौं। जुन डेरिभेटिभ हुन्छ त्यो डेरिभेटिभ को हामी के गर्छौं भने इन्भर्स गर्छौं, इन्भर्स अपरेशन गर्छौं। त्यसलाई हामी के भन्छौं, एंटी डिफरेंशिएशन वा एंटी डेरिवेटिव भन्छौं। सो व्हाट इज एंटी डेरिवेटिव और एंटी डिफरेंशिएशन? What is anti differentiation? Differentiation is the process of the derivative. Also you can say anti derivative is a process or operation mana, process or operation mana that reverses of differentiation. Hey, differentiation को reverse process लाई हामी के भन्छौं रे? What is anti differentiation? What is anti derivative? The reverse process of differentiation. The what is anti derivative? Anti derivative is a process that reverses of differentiation. Learn anti differentiation को अघि की सेम. What is the anti derivative? अब फेरि अब कुरा भयो, अघि मैले तिमीलाई क्लियर गरेको छु। अब what is the anti derivative of यो फंक्शन जुन f of x हो, यसको चाहिँ मानौ यो त f of x भनेको यो कुनै डेरिभेटिभ हो, बुझ्ने के यो चाहिँ डेरिभेटिभ हो, यो डेरिभेटिभ, यो अहिले तिमीलाई डेरिभेटिभ छ कुनै फंक्शन। अब यसको चाहिँ तिमीलाई कुनै फंक्शन फाइन्ड गर्नु छ, फाइन्ड फंक्शन बुझ्ने, यो फाइन्ड फंक्शन, यो फंक्शन फाइन्ड गर्नु छ हामीलाई। यदि हामी यसको यदि एन्टी डेरिभेटिभ निकालिरहेको छौं, बुझ्ने कि त्यो फंक्शन हामी निकालिरहेको छौं। यसको मतलब अहिले भर्खर तिमीलाई मैले कुरा गरेको थियौ, कुन यस्तो फंक्शन हो जसको चाहिँ डेरिभेटिभ गर्यो भने x टु द पावर 7 हुन्छ, अर्थात यो x टु द पावर 7 हो भने यसको फंक्शन के होला हैन, त्यही कुरा गरेको छैन। हामी अब हेर्ने यसमा चाहिँ कुरा के ध्यान दिने कि यहाँनिर अब चाहिँ रुल बुझ है, के हो त यो। अघि त हामीले चाहिँ डेरिभेटिभ को एन्टी हैन रिभर्स प्रोसेस तिमीलाई देखाइसक्यो। अब एन्टी डेरिभेटिभबाट त्यो फंक्शन कसरी निकाल्ने त्यो चाहिँ कुरामा ध्यान दिने, बुझ्नु पर्यो। ल हेरौ है कसरी निकाल्ने त। अब यो x टु द पावर कति हो, 7 हो। त यहाँ के गरे मैले, यहाँ ध्यान दिने कि पहिले जुन यो पावर 7 थियो भने +1 गर्ने, डेरिभेटिभमा हामी के गर्थ्यौ रे -1 गर्थ्यौ, यहाँ पावरमा के गर्ने +1 गर्ने। र अर्को कुरा यसमा हेर्ने, यो चाहिँ के हुन्छ भने जब पावरमा +1 गरे भने अनि इज डिवाइडेड बाइ जति पावर हुन्छ त्यो पावरमा पनि तल पनि के गर्ने लेख्ने। जसरी x टु द पावर 7 छ भने
यसलाई चाहिँ के गर्यो भने यसको चाहिँ एन्टी डेरिभेटिभ निकाल्यो भने यसलाई के गर्ने त x टु द पावर 7 प्लस 1 लेख्ने अनि y कति लेख्ने रे 7 प्लस 1 लेख्ने। यसलाई सल्युसन गर्यो भने x टु द पावर 8 हुन्छ अनि y 8 हुन्छ। अर्थात् यहाँ जति पावर हुन्छ तल पनि त्यतिकै पावर राख्ने है, बुझ्ने यसरी। त्यो कुरा तब गएर हामीले यो फंक्सन पहिलाको फंक्सन आइहाल्छ। त्यसो गर्ने बित्तिकै हामी चेक पनि गर्छौं जसरी यो नयाँ जुन हाम्रो फंक्सन पहिलाको जुन फंक्सन थियो g अफ x यो 1/8 x टु द पावर के भए 8 हो। यही फंक्सन हो यो g अफ x फंक्सन हो जसलाई तिमी डेरिभेटिभ निकाल्यो भने x टु द पावर 8 नै आउँछ। अर्थात् x टु द पावर 8 x टु द पावर जुन 7 हो x टु द पावर 7 नै आउँछ। x टु द पावर जुन 7 छ यो चाहिँ हाम्रो डेरिभेटिभ हो। त्यसको पहिलाको सुरुको फंक्सन हाम्रो फंक्सन के थियो त g अफ x इज इक्वल टु 1/8 x टु द पावर के हो रे 8 थियो। ठीक छ है। अब चाहिँ तिमीले के ध्यान दिने यसको मतलब के देख्यौ कि यो जुन अब f अफ f जो क्यापिटल F अफ x हो यो सँग इक्वल हुनको लागि हामीले के गर्नु पर्यो त यो g जुन फंक्सन हो यसको के निकाल्नु पर्यो रे डेरिभेटिभ निकाल्नु पर्यो है। यदि यो g फंक्सन को हामी यदि डेरिभेटिभ निकाल्यो भने हैन तब गएर न f अफ x सँग के हुन्छ इक्वल हुन्छ। अर्थात् यो चाहिँ हामी यो के हो त हाम्रो यो डेरिभेटिभ को फर्म हो डेरिभेटिभ है। सो g इज एन एन्टी डेरिभेटिभ अफ f अफ x। तब गएर हाम्रो यो g लाई के भन्छौ रे अर्थात् पहिला जुन हामी फंक्सन जुन यो डेरिभेटिभ थियो त यो डेरिभेटिभ कहाँबाट आयो कुनै फंक्सनबाट आयो। त्यो फंक्सन कुन छ र छ त g र छ त g लाई हामीले के भन्छौ रे एन्टी डेरिभेटिभ भन्छौ। g इज एन एन्टी डेरिभेटिभ अफ f भन्छौ। क्लियर भएको भएन? एक्चुअली फेरि म एउटा सिम्पल एक्जाम्पलबाट तिमीहरुलाई क्लियर गर्छु। जसरी एउटा एक्जाम्पल मैले यहाँ चाहिँ दिए तिमीहरुलाई। हामी चाहिँ हुन त सुरु यही एक्जाम्पल पहिलाकै एक्जाम्पल लिए पनि हुन्थ्यो एकैछिन है। जसरी पहिलाको हामी एउटा चाहिँ एक्जाम्पल ल्याउ। जसरी कुनै फंक्सनको एउटा चाहिँ डेरिभेटिभ भयो सिम्पल हामी कुरा गरौँ। कुनै फंक्सन f अफ x इज इक्वल टु त्यसको डेरिभेटिभ हामी एउटा सिम्पल डेरिभेटिभको कुरा गर्यो भने x टु द पावर x स्क्वायर नै भयो। अब कुन फंक्सनको डेरिभेटिभ x स्क्वायर हुन्छ त कुन फंक्सनको डेरिभेटिभ x स्क्वायर भयो भने त्यसको यो त अहिले के भयो यो डेरिभेटिभको फर्ममा छ। अहिले डेरिभेटिभ निकालेको छौं यो डेरिभेटिभ हो यो डेरिभेटिभ हो। त कुन फंक्सन त्यो फंक्सन खोज्नु पर्यो। त त्यो फंक्सन निकाल्नको लागि यसको जुन प्रोसेस हो नि यसको प्रोसेस के हो त भन्दाखेरि हामी चाहिँ के गर्छौं त कि नयाँ फंक्सन सपोज त्यो फंक्सन g नै g अफ x नै लेखे त के गर्ने त त्यो जुन हाम्रो आउने जुन फंक्सन जुन हाम्रो पहिला जुन पुरानो फंक्सन थियो त्यस फंक्सनबाट हामी डेरिभेटिभ निकालेर x स्क्वायर आएको थियो। यसको मतलब त्यो फंक्सन के थियो त x टु द पावर 1 x टु द पावर 2 प्लस 1 अनि यहाँ 2 प्लस 1 गर। त्यसलाई कति हुन्छ यो 1/3 यो 2 प्लस 1 भनेको 1/3 अनि x को के हो q। अर्थात् त्यो जुन फंक्सन थियो पहिला हाम्रो पुरानो फंक्सन g अफ x यसको डेरिभेटिभ गर्दाखेरि f अफ x हाम्रो x स्क्वायर आउँछ। यो डेरिभेटिभ भयो। अर्थात् त व्हाट इज एन्टी डेरिभेटिभ यो जुन डेरिभेटिभ भयो नि डेरिभेटिभ कुन फंक्सनबाट बनेर आयो त्यो फंक्सन अर्थात् g जुन फंक्सन हो नि g इज कॉल्ड है g इज कॉल्ड वा g इज एन एन्टी डेरिभेटिभ। एन्टी डेरिभेटिभ यो नि के हो त एन्टी डेरिभेटिभ हो। क्लियर भएको भएन है? क्लियर भयो? अर्थात् पहिलाको जुन फंक्सनबाट डेरिभेटिभ बन्छ त त्यो कुन फंक्सनबाट डेरिभेटिभ बन्छ त जुन पहिलाको जुन कुन फंक्सनबाट त्यो फंक्सन हामी के भन्छौं रे एन्टी डेरिभेटिभ भन्छौं। ल क्लियर भएको होला? ल एन्टी डेरिभेटिभ्स एन्ड इन्डिफिनिट इन्टिग्रल्स। अब तिमी त्यसलाई यो एन्टी डेरिभेटिभ्स भनेको त क्लियर भइसक्यो कि डेरिभेटिभको रिभर्स प्रोसेसलाई एन्टी डेरिभेटिभ भनिन्छ। अब एन्टी डिफरेन्सिएसन प्रोसेस इज अल्सो कॉल्ड इंटीग्रेशन। जुन एन्टी डेरिभेटिभ तिमी देख्यौ त्यसको जुन प्रोसेस छ नि त्यो प्रोसेसलाई हामी के भन्छौं रे
यो इंटीग्रेशन भन्छौं इंटीग्रेशन है दिस इज द प्रोसेस अफ एंटी डेरिवेटिव व्हाट इज इंटीग्रेशन इंटीग्रेशन इज द प्रोसेस अफ एंटी डेरिवेटिव है एंटी डेरिवेटिव को प्रोसेसलाई वर्डहरु बुझ्दै जाने है इंटीग्रेशन भन्छौं नेक्स्ट वन अब इंटीग्रेशन के हेर्ने यो चाहिँ साइन तिमी देखिरहेको छौ इंटीग्रेशन को साइन हो अनि यो हाम्रो पहिला जुन डेरिवेटिभ जुन निकालेका हुन्छौं त्यो फंक्सन यहाँ हुन्छ f अफ x अनि x को रेस्पेक्टमा हामीले त्यसलाई एन्टी डेरिवेटिभ गरेका हुन्छ त्यसैले यसलाई इंटीग्रल साइन भन्छ है यो साइनलाई के भन्छौं रे ध्यान दिनु यहाँ यो साइनलाई हामी के भन्छौं रे इंटीग्रल साइन भन्छौं है वा इंटीग्रल इंटीग्रेशन इंटीग्रल अनि त्यसपछि यसलाई यो जुन हाम्रो जुन डेरिवेटिभ जुन भएको जुन फंक्सन हुन्छ डेरिवेटिभ गरेर आएको जुन फंक्सन हुन्छ त्यो फंक्सनलाई हामी के भन्छौं इंटीग्रेन्ड भन्छौं के भन्छौं रे इंटीग्रेन्ड भन्छौं यो इंटीग्रेन्ड भन्छौं अनि त्यसपछि dx लाई के भन्छौं यसलाई डिफरेंशियल यो जुन dx लाई के भन्छौं हामी यो पुरैलाई हामी भनौं न यसलाई हामी चाहिँ के भन्छौं डिफरेंशियल भेरिएबल अफ इंटीग्रेशन भन्छौं है यसलाई यस्तो बुझे हुन्छ यो dx लाई हामी डिफरेंशियल भन्छौं अर्थात यो जुन टोटल देखिरा छौं यो टोटल हामी के भन्छौं इन्डिफिनिट इंटीग्रल भन्छौं यो पुरा यसरी साइन दिएर लेख्यो भने हामी के भन्छौं रे इन्डिफिनिट इंटीग्रल भन्छौं इंटीग्रेशन को दुईटा टाइप हुन्छ एउटा डिफिनिट हुन्छ एउटा इन्डिफिनिट हुन्छ त पहिला चाहिँ हामी इन्डिफिनिट इंटीग्रल पढ्छौं जुन यस्तो टाइपको देख्यो भने साइन यसरी यसलाई इन्डिफिनिट इंटीग्रल भन्छ ठीक छ त्यसपछि यसले यो जुन सल्युसन गरेर जुन f अफ x हुन्छ यो f अफ x नै के हो त एन्टी डेरिवेटिभ यो f अफ x गरेर जुन सल्युसन भएर आउँछ हामी डेरिवेटिभ को भनौं न रिभर्स प्रोसेसबाट सल्युसन भएर आएको लाई हामी के भन्छौं एन्टी जुन f अफ x त्यसलाई सल्युसन भएर आयो त्यसलाई हामी के भन्छौं एन्टी डेरिवेटिभ भन्छौं सो द डेरिवेटिभ अफ f इज f द डेरिवेटिभ अफ f इज f सो यो त अघि नै भनिसके f डैश अफ x छ भने त्यसलाई f अफ x सँग इक्वल हुन्छ अब हेर्ने integration is the reverse of differentiation its operation is shown below के हो त integration what is integration integration is the reverse of differentiation and its operation is shown below ध्यान दिने what is integration तिमीलाई सोध्यो भने integration के हो integration is the reverse of differentiation what is antiderivative this is the reverse process of derivative what is antiderivative the reverse process of derivative the reverse process of derivative अब यो ध्यान दिने जसरी एउटा कुनै यो चाहिँ तिमी देख्यौ जसरी यो चाहिँ एउटा कुनै फंक्सन हो f of x plus c यसलाई यदि डिफरेंशिएट गर्यो भने त्यो फंक्सन चाहिँ के हुन्छ भने यसलाई तिमी डेरिवेटिभ गर्यो भने तब त्यो फंक्सन के हुन्छ भने तिमीलाई f of x बन्न जान्छ यसलाई f of x बन्छ अनि फेरि त्यो f of x लाई यदि तिमी एन्टी डेरिवेटिभ गर्यो भने तब के हुन्छ भने फेरि पहिलाकै फंक्सन बन्छ अर्थात त्यो चाहिँ इंटीग्रेशन भन्छ यो चाहिँ अर्थात यसरी तिमी घुम्दै रहन्छ यदि कुनै फंक्सनलाई है कुनै फंक्सनलाई तिमी कुनै फंक्सनलाई यदि तिमी कुनै फंक्सन यो मानौ कुनै फंक्सन हो f of x यसलाई यदि तिमी एन्टी डेरिवेटिभ गर्यो भने त्यो चाहिँ के हुन्छ f of x क्यापिटल f of x plus c बन्न जान्छ र फेरि त्यसलाई तिमी डिफरेंशिएट गर फेरि f of x बन्न जान्छ है त्यसैले यसलाई रिभर्स प्रोसेस भनेको हो क्लियर छ अब एन्टी डेरिवेटिभ साइन इन्डिफिनिट इंटीग्रल को कुराहरु गरौं जस्तो अहिले भर्खर हामीले अघि नै c किन आयो भने c किन लेख्ने भन्ने कुराहरु पनि हामीले गर्नु छ जसरी सपोज गर तिमीलाई यो इंटीग्रल x टु द पावर n विथ रेस्पेक्ट टु x को चाहिँ तिमीलाई एन्टी डेरिवेटिभ निकाल्नु छ भने हामी चाहिँ के निकाल्ने त ध्यान दिने जसरी त x को पावर के गर्ने x प्लस n प्लस 1 यो पावर वाला है पावर n प्लस 1 अनि बाइ कति गर्दिने तिमीलाई n प्लस 1 गर्ने यो पावर रुल मा ध्यान दिने x टु द पावर n छ त यहाँ के गर्ने यसको चाहिँ
एन्टी डेरिभेटिभ x को रेस्पेक्टमा के हुन्छ त x टु द पावर n + 1 / n प्लस के हुन्छ x टु द पावर +1 गर्यो भने त्यो पावरलाई सेम ल्याएर तल लेख्ने डिनोमिनेटरमा। तर कुन बेलामा जुन बेलामा n इज इक्वल टु के हुन्छ भने n इज नट इक्वल्स टु 1 हुँदाखेरि यो ध्यान दिने n को भ्यालु -1 नभएको बेलामा। तर यदि n को भ्यालु तिमीलाई -1 यदि भइहाल्यो भने नि फेरि तिमीलाई प्रब्लम गर्दिन्छ। किन प्रब्लम गर्छ त्यो चाहिँ हेर। when n इज इक्वल टु -1 तब x टु द पावर n भयो भने x टु द पावर के हुन्छ -1 हुन्छ। त -1 भनेको 1/x भएको भएन। अब 1/x को फेरि अब डेरिभेटिभ तिमीले पढिसकेका छौ 1/x को डेरिभेटिभ log x को डेरिभेटिभ तिमी पढाएका छौ के हुन्छ 1/x हुन्छ। log x को डेरिभेटिभ के पढाएका छौ रे 1/x हुन्छ। अर्थात् तिमीलाई कसैले भन्यो भने log x यो डेरिभेटिभ भइहाल्यो। यसको फंक्सन पहिला फंक्सन के हो त तिमीले log x भन्छ कि कुनै log x एउटा डेरिभेटिभ हो। log x के हो त डेरिभेटिभ भयो भने यसको फाइन्ड द फंक्सन। त log x को जुन डेरिभेटिभ भयो यसको फंक्सन के हुन्छ रे f of x = 1/x हुन्छ। 1 हैन सरी है के रे जस्तो 1/x त हाम्रो चाहिँ के भयो भने तिमीलाई चाहिँ 1/x लाई हामी यदि 1/x त हामी के पढाएका छौं log x को डेरिभेटिभ एकछिन म यहाँ अलिकता गाइमै भयो के रे। जसरी हामी y = पढाएका छौं log x पढाएका छौं है। log x को डेरिभेटिभ के पढाएका छौं जस्तै भर्खरै पढाएका छ धेरै टाइम पनि भएको छैन। यो log x बाइ के लेखेका छौं यहाँ dx लेखेका छौं। log x को डेरिभेटिभ हामी के पढाएका छौं रे 1/x पढाएका छौं। मैले भन्न खोजिरहेको छु के भने नि यदि तिमीलाई कुनै डेरिभेटिभ दियो 1/x दियो है 1/x डेरिभेटिभ दियो यो दियो अनि सोध्छ कि के सोध्छ कि पहिला जुन तिमीसँग जुन फंक्सन थियो यो क्यापिटल F लेखौं यो चाहिँ फंक्सन के छ यसको 1/x को फंक्सन कति हुन्छ 1/x त डेरिभेटिभ हो। त हाम्रो जुन फाइन्ड द फंक्सन भन्यो भने त्यो के हो त log x हो। अर्थात् यहीँनिर यहाँ कुरा के भयो भने यदि हामी 1/x को अब एन्टी डेरिभेटिभ निकाल्नु छ त के हुने आन्सर रे log अनि व्हाट इज द फंक्शन हैज द डेरिभेटिभ 1/x को फंक्शन के हुन्छ त log x हुन्छ। यो चाहिँ ln x भन्छ log x हुन्छ। त त्यसैले यसमा चाहिँ के हुन्छ भने यदि n इज इक्वल टु -1 भयो भने त्यसको डेरिभेटिभ के हुन्छ रे ln भनेको log है। यो ln भनेको log बुझ्ने log यो log लाई हामी ln ले सिम्बल गर्छौं ठीक छ। त यसरी चाहिँ के हुन्छ भने n को भ्यालुमा डिपेन्ड गर्छ। यदि n को भ्यालु यदि इज नट इक्वल्स टु -1 भयो भने चाहिँ सेम फर्मुला त्यही लागू हुन गयो यो x टु द पावर n + 1/n + 1 भयो। यदि x को पावर -1 भयो भने त्यसको ठ्याक्कै तिमीलाई के हुन्छ भने ln अनि मोडुलस अफ x हुन्छ। त दिस absolute value prevents you from the having to find the natural log of negative number। त्यसैले यो चाहिँ हाम्रो पावर रुल अफ फर इंटीग्रेशन यो पावर रुल को यसरी बुझ्ने। अब जसरी यो चाहिँ आयो तिमी हेर यहाँ अब यो इंटीग्रेशन 2x विथ रेस्पेक्ट टु x को डेरिभेटिभ हामीलाई गर्नु छ। त यसको चाहिँ तिमीलाई चाहिँ फेरि के गर्ने भने x² भयो। कसरी x² भयो भने तिमीहरु सबैजना रिफाइन गर त त्यसै है। यो चाहिँ 2x को एन्टी डेरिभेटिभ के हुन्छ भने यो 2 जस्ताको त्यसै राख्ने अनि x को पावर -1 छ भने सरी +1 x टु द पावर कति छ रे 1 त हामी बुझ्न सक्छौं नि त। त्यसको एन्टी डेरिभेटिभ निकाल्यो भने x को पावर 1 + 1 गर्ने यो जति पावर 1 + 1 छ भने त्यतिकै तल लेख्ने जुन यो भन्दा पहिला भर्खर तिमी रुल देखिसक्यौ। अब यो 2 क्यान्सल भयो +1 गर्दाखेरि अनि x² भयो। अर्थात् यो के भयो त 2x को एन्टी डेरिभेटिभ x² भयो। यो चाहिँ मलाई क्लियर भएको होला। अनि अब यहाँनिर अलिकता केही क्लियर हुने है यो अघि नै जुन मैले कुरा गरेका थियौ जस्तो एन्टी डेरिभेटिभमा के हुन्छ भने नि यहाँ +c हुन्छ है। यहाँ +c एन्टी डेरिभेटिभमा यो +c कन्स्ट्यान्ट तिमीलाई c भनेको कुनै एउटा चाहिँ भनौं न कुनै कन्स्ट्यान्ट चाहिँ नम्बर अब चाहिँ त्यो बुझ्ने हो। अब हेर्ने एउटा चाहिँ म तिमीले यो c किन थपिन्छ हामीले थप्नु पर्ने हुन्छ है यो सबैमा। यो किन थपिन्छ भने त्यो चाहिँ कुरा अलिकता क्लियर भएर बुझ्ने। जसरी 2x को डेरिभेटिभ एन्टी डेरिभेटिभ गर्यो भने x² हुन्छ। x² लाई तिमी के गर
ग्राफमा प्लट गर्यो भने यो इजिली छ, सबैले आउँछ, 10 क्लासमा पढाएको छौँ यो पाराबोला च्याप्टरमा। अनि तिमीलाई चाहिँ के भयो भने यो चाहिँ यस्तो ग्राफ हामी प्लट गर्न सक्छौं। तर यसैमा what if we were to shift the graph of 1 unit, यसै ग्राफलाई तिमी यदि यहाँबाट सुरु गर्दियौ भने यहाँदेखि यही ग्राफलाई हामी चाहिँ के गरौँ भने अब जस्तै y is equal to x स्क्वायर छ त मैले के गरेँ y is equal to x स्क्वायर प्लस 1 गर्दियो भने यो ग्राफ तिमीलाई यहाँबाट स्टार्ट हुन्छ, यसरी स्टार्ट हुन्छ, यसरी जान्छ। फेरि यदि y is equal to x स्क्वायर प्लस 2 गर्यो भने तिमीलाई 2 एका यहाँबाट जान्छ, यो ग्राफ यसरी बन्छ। फेरि 3 भन्यो भने तिमीलाई यस्तो टाइपको बन्छ। त्यही कुराहरु तिमी यहाँ हेर्दै जाने है। यो अहिले सुरुको ग्राफ जुन छ हाम्रो यो चाहिँ x स्क्वायर को जब तिमी प्लस 1 गर्ने बित्तिकै तिमीलाई यहाँ चाहिँ यसको भर्टेक्स यहाँ आउन जान्छ, यो यहाँ है। ल हेर्ने यहाँ चाहिँ भयो, यो y is equal to x स्क्वायर प्लस 1 गर्यो भने यति भइहाल्यो। फेरि यदि डु द स्लोप चेन्जेस, के यसमा दुईटैको स्लोप चेन्ज भयो त भएन नि? हेर त यो y is equal to x स्क्वायर को स्लोप र अहिले जुन y is equal to x स्क्वायर प्लस 1 को स्लोप चाहिँ के भयो? चेन्ज भएन, सेम एउटै छ। एउटै स्लोपमा तिमी देखिरहेको छौ, एउटै स्लोप छैन यहाँ हेर त। जसरी तिमीले यसलाई स्लोप जहिले पनि तिमीले याद छैन, स्लोप निकाल्दाखेरि हामीले जहिले पनि x एक्सिससँग इन्टरसेक्ट हुनुपर्छ, यसरी काट। फेरि यो अहिले y is equal to x स्क्वायर प्लस 1 छ, यसको तिमी स्लोप निकाल, यो पनि काट। तिमी देखिरहेको छौ एउटै चाहिँ यो दुईटै प्यारलल छ, हेर न यो प्यारलल छ कि छैन? एउटै प्यारललमा गइरहेछ नि त। प्यारललमा गइरहेछ भने यसको मतलब स्लोप दुईटै गइरहेछ, दुईटैको स्लोप प्यारललमा गइरहेको छ, दुईटैको स्लोप एउटै हो अहिलेसम्म। त्यसै गरी तिमी सबैको हेर जति तिमी निकाल तिमी जसरी गर यो, अर्थात इफ अ फंक्शन हैज एन एंटी डेरिवेटिव देन इट्स एन इन्फाइनाइट नंबर अफ एंटी डेरिवेटिव। के हुन्छ भने कुनै फंक्शनलाई तिमी इफ अ फंक्शन हैज एंटी डेरिवेटिव देन इट हैज इन्फाइनाइट नंबर अफ एंटी डेरिवेटिव। त्यही भएर तिमी चाहिँ के हुन्छ भने जब यहाँ हामीले x स्क्वायर प्लस 1 गर्यो त्यो पनि ठीक छ, x स्क्वायर प्लस 2 गर्यो त्यो पनि ठीक छ कि छैन? अर्थात सबैको चाहिँ के देख्यौ त? सबैको स्लोप चाहिँ के हुन्छ? सेम भइरहेको थियो हैन? त्यही भएर हामी चाहिँ के गर्यो भने त्यो चाहिँ कति हामी प्लस गर्दै जानु, 1 2 3 4 यो c को प्लेसमा हामी चाहिँ कति कति प्लस गर्दै जाने। र त्यसैले त्यसलाई चाहिँ के गर्यो भने नि एउटा यो c लाई हामी चाहिँ अब कतिले प्लस गर्ने, 1 2 3 4 4 यसरी डलर कति गर्ने त? त्यो त सम्भव छैन। भर्खर तिमीले गरेर देखाएको थियो त यो भन्दा पहिला। यहाँ हेर यो जुन x स्क्वायर प्लस 1 y स्क्वायर यसको कति प्लस गर्दै जान्छु सबैको झ्याउ छ नि त। र त्यही भएर तिमीले के गर्यो भने यसलाई चाहिँ x स्क्वायर प्लस c बुझ्ने। अर्थात हामी जहिले पनि के ध्यान दिने भने नि जसरी मानव इंटीग्रेशन अफ x स्क्वायर विथ रिस्पेक्ट टु x को यसको डेरिवेटिभ सरी एन्टी डेरिवेटिभ निकाल्नु छ भने यसको सल्युसन गर्दाखेरि जहिले पनि के ध्यान दिने, x को पावर यहाँ x स्क्वायर छ भने 2 प्लस 1 लेख्ने, बाइ यहाँ कति लेख्ने रे 2 प्लस 1 गर्ने, प्लस c गर्नै पर्यो। यो कन्स्टेन्ट है, यो कन्स्टेन्ट c तिमीलाई गर्नै पर्यो। किन गर्यो भने अहिले भर्खर मैले तिमीलाई क्लियर गरिसकेको छु। अनि त्यसैले यो 2 प्लस 1 भनेको कति भयो? 1/3 भयो अनि x के भयो? प्लस c, दैट इज द आन्सर है। यही छ ल, मलाई चाहिँ क्लियर भएको होला। अनि यही कन्स्टेन्ट को कुरा हो, कन्स्टेन्ट अफ द इंटीग्रेशन जुन अहिले देखिरहेको छु यो तिमीले कन्स्टेन्ट को कुराहरु यो to capture the fact that there are infinitely many antiderivatives we add a constant हैन। अनि कुनै नम्बर छ जस्तै इंटीग्रेशन अफ नम्बर विथ रिस्पेक्ट टु x को डेरिवेटिभ गर्नु छ भने हामी चाहिँ के गर्छौं भने यो नम्बरलाई जस्ताको त्यस्तै लेख्ने। यहाँ ध्यान दिने, नम्बरलाई कुनै नम्बर छ है, नम्बरलाई जस्ताको त्यस्तै लेख्ने। अनि यो dx मात्रै छ भने त्यो के बुझ्ने? x को x हुन्छ है त्यसको एन्टी डेरिवेटिभ। जसरी तिमीलाई कसैले के भन्यो भने सपोज गर 5 नम्बर छ, यसको x को रेस्पेक्टमा तिमीलाई एन्टी डेरिवेटिभ गर्नु छ भने यो नम्बर जस्ताको त्यस्तै राख्ने। यहाँ हेर नम्बर जस्ताको त्यस्तै, अनि त्यसपछि तिमी के गर्ने भने x थपेर अनि प्लस c गर्ने। अर्थात यो 5 को एन्टी डेरिवेटिभ के हुन्छ रे? 5x प्लस के हुन्छ? c हुन्छ। यो बेसिक इंटीग्रेशन रूल
अब जसरी मान तिमीलाई अहिले इभ्यालुएट इक्जाम्पल मैले 5 को एन्टिडेरिभेटिभ विथ रेस्पेक्ट टु x गरिसके। अब यो 2 को हेर अनि 2x प्लस के बुझ्ने c एक एक है ध्यान दिने। त्यसपछि कन्स्ट्यान्ट रुल फर इन्टिग्रेसन कन्स्ट्यान्ट रुल अघि नै त्यसलाई हामी के भन्छौँ कन्स्ट्यान्ट रुल भन्छौँ। c को ठाउँमा नम्बर बुझ्ने है कुनै नम्बर अर्थात् त्यसलाई हामी कन्स्ट्यान्ट रुल अफ इन्टिग्रेसन भन्छौँ। यहाँ कन्स्ट्यान्ट कुनै नम्बर छ भने त्यसलाई cx प्लस के गर्ने यो c भनेको यो चाहिँ अर्को हो त्यो c को एन्टिडेरिभेटिभ यो c भनेको कुनै नम्बरको एन्टिडेरिभेटिभ हो बुझ्ने। अब जसरी -5 हो विथ रेस्पेक्ट टु x को एन्टिडेरिभेटिभ इन्टिग्रेसन -5 विथ रेस्पेक्ट टु x छ भने यसको एन्टिडेरिभेटिभ के हुन्छ भन त -5x प्लस के हुन्छ रे c हुने आन्छ है। अब ठीक त्यसै गरी यहाँनिर चाहिँ के गर्ने भने कुनै एउटा नम्बर छ जसरी हेर नम्बर छ नम्बर यहाँ दियो यो नम्बरलाई तिमी बाहिर राख्ने अनि यो फंक्सनको के गर्ने एन्टिडेरिभेटिभ गर्ने हेर्ने यो नम्बरलाई बाहिर राख्ने यो फंक्सनलाई एन्टिडेरिभेटिभ गर्ने। द इंटीग्रल अफ अ फंक्शन टाइम्स मल्टिप्लाई अ कांस्टेंट इज इक्वल टू द कांस्टेंट टाइम्स इंटीग्रल अफ द फंक्शन यसरी लेख्ने। कुनै कहिलेकाहीँ तिमीलाई चाहिँ यस्तो फर्ममा देला जसरी यहाँ 2x² विथ रेस्पेक्ट टु x छ भने नि यो 2 लाई तिमी बाहिर यसरी लेख्न मिल्छ यसरी यसरी सल्युसन गर्ने त्यो भन्न खोजेको यो है ठीक छ। अनि वार्निङ छ यसमा यु क्यानट पुल आउट भेरिएबल्स जस्ट कन्स्टेन्ट हो। यो चाहिँ फेरि तिमीलाई यो x² x लाई बाहिर तान्ने हैन यो तिमीलाई कन्स्टेन्टलाई मात्रै तान्ने हुन तिमी x² छ भने x ले एउटा x ले न तान्दिन हैन त्यो फेरि गर्यो भने मिस्टेक हुन्छ वार्निङ बुझ्ने कन्स्टेन्टलाई मात्रै हामीले पुल गर्नु छ। अब जसरी 5x³ छ भने यसको एन्टिडेरिभेटिभ निकाल्नु छ भने के हुन्छ अब गर x³ छ भने यसको पावरलाई के गर्ने +1 गर्ने हैन अनि त कति हुन्छ 3 + 1 भनेको 4 भइहाल्यो अनि बाइ 4 अनि प्लस के गर्ने c गर्ने। अब यसलाई तिमी सिम्प्लिफाई गर 5/4 अनि x to the power 4 plus c यही के भयो आन्सर भइहाल्यो हैन। हाउ डु यु नो इफ यु हैव फाउन्ड द करेक्ट एन्टिडेरिभेटिभ हैन। अब यसलाई चाहिँ तिमी चाहिँ के गर्यो भने फेरि यसलाई अब यो चाहिँ तिमीले आन्सर कति निकालेको राइट हो कि रङ हो भने तिमी यो तिमीले फंक्सन भयो भने यसलाई फेरि डेरिभेटिभ निकाल्यो भने नि यति आइहाल्छ। यसलाई डेरिभेटिभ निकाल न डेरिभेटिभ निकाल्यो भने यो त्यहाँ आउँछ। यो कुरा त हामीले पहिलादेखि थाहा गरिरहेछौँ। टेक द डेरिभेटिभ अफ योर आन्सर टु चेक। अब यसलाई हामीले आन्सर राइट हो कि रङ हो भने यो जुन हाम्रो फंक्सन भयो यो फंक्सनलाई हामी चाहिँ के गर्नु पर्यो यसलाई डेरिभेटिभ निकाल्नु पर्यो त फेरि यही आइहाल्छ हैन अनि त्यसो चेक भइहाल्छ ल। अब त्यसपछि कन्स्ट्यान्ट मल्टिपल रुल अफ इन्टिग्रेसन यो चाहिँ अब यो कन्स्ट्यान्ट छ अघि नै कुरो छ भने कन्स्ट्यान्ट यसरी c छ भने यो कुनै नम्बरलाई फंक्सनलाई मल्टिप्लाई गर्छौँ भने c हामी बाहिर निकाल्छौँ अनि त्यसपछि त्यो फंक्सनलाई एन्टिडेरिभेटिभ गर्छौँ। यही कुरा त हामीले अघिदेखि गरिरहेछौँ। सम एन्ड डिफरेन्स रुल्स फर इन्टिग्रेसन सम एन्ड डिफरेन्स रुल के हो भने यसरी तिमीलाई यो भन्दा पहिला पनि डेरिभेटिभमा पढाएको छु दुईटा फंक्सन यसरी हुन्छ अनि त्यसलाई तिमी x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ भने तिमी त्यसलाई सेपरेट गर्ने जसरी यो फंक्सनको एन्टिडेरिभेटिभ एक ठाउँमा गर्ने x को रेस्पेक्टमा अनि g अफ फंक्सनको अर्को चाहिँ के गर्ने x को रेस्पेक्टमा तिमी एन्टिडेरिभेटिभ गर्ने है। त्यसैगरी तिमीलाई माइनसमा पनि छ भने यो त अहिले प्लसमा भयो सम एन्ड डिफरेन्स त एउटै रुल छ यो। अब यसरी माइनसमा छ भने f अफ x को एन्टिडेरिभेटिभ गर्ने x को रेस्पेक्टमा g अफ x लाई यहाँ माइनस फेरि जस्ताको त्यस्तै लेख्ने g अफ x फंक्सन लेख्ने x को रेस्पेक्टमा के गर्ने एन्टिडेरिभेटिभ गर्ने। जस्तो फर एक्जाम्पल यहाँ हेर्ने है जसरी इन्टिग्रेसन 6x² - 4x - 1/x + 1 छ देखिरहेको छु सम एन्ड डिफरेन्स रुल युज भयो। त्यसलाई तिमी सेपरेट सबैलाई गरेर एन्टिडेरिभेटिभ गर्ने सेपरेट सबै। फेरि यो dx जुन छ नि यो x को रेस्पेक्टमा सबैमा हेर्ने सबैमा लेख्ने हो यो फेरि छोड्ने हैन। यहाँ हेर्ने यो dx यहाँ पनि dx भने के को रेस्पेक्टमा तिमी एन्टिडेरिभेटिभ गरिरहेको छौ त्यो सबै तिमी लेख्नु पर्यो प्रत्येकमा। अनि तिमीलाई सल्युसन गर्न त पावर रुल युज यो 6 कन्स्ट्यान्ट हो भने त्यसलाई बाहिर झिक्दै हैन। अनि त्यसपछि यसको चाहिँ x² छ भने x³/3 हुन्छ हैन अनि त्यसपछि माइनस अनि यो 4 हैन कन्स्ट्यान्ट बाहिर झिक। अब x छ भने x² कति हुन्छ र यसको 2 हुन्छ फेरि यो माइनस लेख। अब 1/x को एन्टिडेरिभेटिभ भर्खर 1/x थियो भने log x लेख्ने वा ln भन वा log x भन है। ln लाई हामी यस्तो पनि फर्म हामी लेख्न सक्छौं log x अनि प्लस 1
छ भने यसको डेरिभेटिभ कन्स्ट्यान्ट छ भने कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ रे प्लस x भने लेख्ने ठीक छ यो चाहिँ सल्युसन है प्लस c त तिमीलाई छोड्नु भएन है यो एन्टी डेरिभेटिभ गरिसकेपछि यसलाई सिम्प्लिफाई गर यो चाहिँ यो 3 2 जा कति हुन्छ रे 6 हुन्छ हैन अब यसलाई चाहिँ के गर भने सल्युसन गर्दियौ हैन अब सिम्प्लिफाई गर्न त आइहाल्छ नि यो सबैको सिम्प्लिफाई यो 2 2 जा 4 अनि यो ln x plus c log x अब यो चाहिँ है यो ट्राई दिस 3 अब यो चाहिँ यो 3 हैन यो त 4 हो यो 4 वटाको तिमीहरु चाहिँ के गर्ने यो ट्राई गर्ने है यो सल्युसन गर्दै गर्ने ठीक छ दिस इज द होमवर्क और एक्सरसाइज पनि गर्ने है यो चाहिँ यो 3 हैन कि यो 4 हो है यो चाहिँ तिमीले ट्राई गर्दै गर्ने ल अब यो सल्युसन पनि यहाँ फास्ट यहाँ देख्न सक्छौ यो पनि अहिले नि एकैछिन है यो चाहिँ हेर्ने अब यसको फास्टमा म तिमीलाई देखाइदिएको छु ल अब हेर्ने जसरी यो चाहिँ तिमीलाई th स्क्वायर छ भने यो 3 कन्स्टेन्ट जस्ताको त th स्क्वायर छ भने tq/3 + c गर्ने 3 3 के भयो क्यान्सल भयो अनि tq प्लस के हुन्छ यो c त कन्स्टेन्ट चाहियो फेरि त्यसैगरी इंटीग्रेशन 5 du u को रेस्पेक्टमा डेरिभेटिभ छ है जहिले पनि ध्यान दिने के को रेस्पेक्टमा डेरिभेटिभ छ त्यो जसरी u को रेस्पेक्टमा छ भने यहाँ चाहिँ 5u हुन्छ फेरि 5x नलेख्दिने किनभने यहाँ u को रेस्पेक्टमा डेरिभेटिभ भइरहेछ अनि c लेख्ने है त्यसैगरी अर्को क्वेशन जुन छ नि इंटीग्रेशन 2x to the power -2 with respect to x छ भने यो 2 जुन छ नि बाहिर झिक्दिने है अनि त्यसपछि चाहिँ के लेख्ने भने अब यो -2 छ भने -2 + 1 हुन्छ त माइनस गरे भने -1 हुन्छ फेरि -2 + 1 यसलाई सिम्प्लिफाई गर न एन्टी डेरिभेटिभ गरेर त्यसले बुझ्छौ अनि यो सल्युसन सिम्प्लिफाई गरेर यो आन्सर हुन्छ त्यसैगरी यसको पनि तिमीलाई यो सम एन्ड डिफरेन्स रुल छ भने नि यस्तो टाइपको छ भने रिराइट गर्ने के गर्ने भने कि यो जुन पहिला चाहिँ यो 3 यो x ले यो 3x लाई मल्टिप्लाई गर्ने यो x ले 4 लाई मल्टिप्लाई गरेर एन्टी डेरिभेटिभ गर्ने यो x ले 3x लाई मल्टिप्लाई गरे भने 3x² हुन्छ x ले 4 लाई गरे भने 4x हुन्छ अनि सम एन्ड सम रुल युज गर्दिनु सम रुल युज गर्यो भने यसको अलग अलग हुन्छ त 3x² हुन्छ भने 3 कन्स्ट्यान्ट बाहिर भइहाल्छ x² को एन्टी डेरिभेटिभ कति हुन्छ त x³/3 हुन्छ हैन अनि यो 4x को एन्टी डेरिभेटिभ कति हुन्छ त अनि 4 * x²/2 हुन्छ 2 ले 4 लाई क्यान्सल गरे भने 2x² प्लस कति हुन्छ रे c हुन्छ ल अब कन्क्लुजन मा हो एंटी डिफरेंशिएशन is a process or operation that reverses एंटी डेरिवेटिव यो हैन हामीले आज यही सिक्यौं कि एंटी डिफरेंशिएशन और एंटी डेरिवेटिव is a process or operation that reverses of differentiation. The anti differentiation process is also called integration. यो पनि सिक्यौं नि हैन एन्टी डेरिवेटिभ लाई हामी के भन्छौ रे यो एन्टी डेरिवेटिभ यो एन्टी डिफरेंशिएशन प्रोसेस लाई हामी के भन्छौ रे इंटीग्रेशन भन्छौ यो पनि सिक्यौ है सिमिलर टु डिफरेंशिएशन इंटीग्रेशन हैज variety of rules that we must remember recall and be able to use त्यो त रुल त थाहा हुनु पर्यो ल थ्यांक यू भेरी मच